2024 साल आज मिति 2024 साल एक महिना तीन गते हामी अहिले जीवनपुरको माथिल्लो भेगमा छौँ। यहाँ भइरहेको गतिविधिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेका छौँ। केही बेर हाम्रो भिडियोलाई हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। हामी अहिले यस रमणीय स्थलमा आएका छौँ जसको नाम जीवनपुरको माथिल्लो भनेर चिनिन्छ। यहाँ भ्याचरी छ, कुखुरा फार्म छ, अन्डा लिनहरू कतिपय मान्छेहरू आउने गर्छन्। खरकट्टा, जीवनपुर, देवेन्द्रपुर लगायत जगन्नाथपुरका मान्छेहरू यहाँ अन्डा लिन आउने गर्छन् र यो अन्डा भारत लगायत अन्य चाइना, अफगानिस्तान, तुर्कमेनिकिस्तानसम्म सप्लाई हुन्छ यहाँबाट तपाईँको। अनि तुर्कमेनिस्तानबाट सिधै त्यहाँबाट अन्डाबाट चल्ला निस्केर सिधै यहाँ आउँछ। यहाँ आइसकेपछि यहाँ त्यसलाई हामीले विकास गरिन्छ, दानाहरू खुवाएर र उसको अन्डा सब निकालेर, कुखुराको अन्डा सब निकालेर त्यसलाई 300 रुपियाँ किलोमा मासुमा बेचिन्छ। केटाहरूले लिएर जान्छन्, खान्छन्, पकाउँछन्, पार्टी हान्छन्, पोलेर खान्छन्, त्यसो गरिन्छ। अब यदि त्यति गर्दा नि बिकेन भने हामी एउटा बुलेरोमा हालेर भारत पठाउँछौँ।